नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु बच्चाको टोपी डिजाइन लिएर उपस्थित भइसके। हजुरलाई आजको यो मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र हजुरलाई भिडियो मन परेछ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि शेयर पनि गरिदिनु होला। बोर्डरको यो फिटा बुनेर माथितिर यस्तो खालको प्याटर्न राखेर फेरि योतिर उल्टै उल्टो बुनेर एकदम सजिलोसँग तयार गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म हजुरलाई आजको बुनाइ सुरु गर्छु। 11 नम्बरको काँटीले बुन्दैछु र यही मैले सधैँ प्रयोग गर्ने वर्तमान धागो नै प्रयोग गर्दैछु। यसमा सुरुमा 12 घर तीर लगाउने, यसरी 1 2 चोटी बेर्ने अनि 1 घर यही भइहाल्छ, 2 3 4 5 6 7 8 9 10 11 12 घर तीर लगाउने। त्यसपछि एउटा काँटी ठुटेर सुरुमा 5 घर उल्टो बुन्ने, 1 घर ठुट्ने, धागा अगाडि ल्याउने, 1 घर यही भइहाल्यो, 2 3 4 5 1 2 3 4 5 5 घर उल्टो बुन्ने अनि योतिर पनि 1 2 3 4 5 हुन्छ, बीचमा 2 घर बच्छ। यो 2 घरमा धागा पछाडि गराउने अनि सुरुमा यो नबुनेर यसलाई बुन्ने। हेर्न सक्नुहुन्छ यसरी योतिर लगेर यसलाई यतिकै रहन्छ, योतिर यो घरमा यसरी काटी घुसाउने अनि यसरी ल्याउने। त्यसपछि यो बुनेको घरलाई योतिर तानेर यो नबुनेको घर छ जुन नबुनेको घरलाई फेरि यसै गरी राख्ने अनि यसरी सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराउने, 5 घर उल्टो नै बुन्ने, यसरी। त्यसपछि यो उल्टो पट्टी चाहिँ सेकेन्ड रोमा उल्टो पट्टी पर्छ, यसमा सरासर उल्टै बुन्ने। 12 घर हुन्छ, 12 घरलाई नै उल्टै उल्टो बुन्ने। यसरी। त्यसपछि अब फेरि 1 घर ठुट्ने अनि 4 घर उल्टो बुन्ने, 1 2 3 4 4 घर उल्टो बुन्ने। फेरि योतिर 1 2 3 4 5 घर छुट्टिन्छ, 1 2 घर छ, यो 2 घरमा फेरि धागा पछाडि गराउने अनि यसलाई नबुनेर सुरुमा यो पट्टिकोलाई यसरी बुन्ने सुल्टो नै। त्यसपछि यो यतिकै रहन्छ, फेरि यसलाई यता तान्ने, यो अर्को घरलाई यसै गरी बुन्ने अनि बीचमा यस्तो खालको प्याटर्न बन्दै जान्छ। धागा अगाडि गराउने, योतिर 5 घर उल्टो छ, उल्टै बुन्ने। त्यसपछि अर्को राउन्डमा फेरि सरासर उल्टो, यो उल्टो पट्टी सरासर उल्टै उल्टो बुन्ने सबै घरलाई।
त्यसपछि फेरि पनि सेम बुनाइ। अब प्रत्येक राउन्डमा यही बुनाइ गरेर धेरै बुन्नु पर्ने छ। 4 घर उल्टो बुन्ने अनि यो बीचमा यस्तो खालको प्याटर्न देखा पर्छ, ताका पछाडि गराउने। 1 2 2 घरमा यो यसरी यो घरमा राख्ने अनि यसलाई यतिकै राख्ने अनि योतिर यसले तानेर यसलाई फेरि एक्लै सुल्टो बुन्ने। त्यसपछि बाँकी घर उल्टो। म यसरी नै धेरै बुन्दै जान्छु। जुन अहिले 3 लाइन बुन्यौं त्यसै गरी हरेक लाइन बुन्दै म धेरै बुन्छु। यसरी सरासर यसको फिता तयार गरिसकेपछि अब यसलाई बन्द गरेर एकतिरबाट माथितिर उठाएर बुन्नु पर्ने हुन्छ। मैले जम्मा जम्मी यति 14 इन्च बुने। 14 इन्च बुनिसकेपछि अब मैले यसलाई बन्द गर्दै छु। यसलाई मैले यही पट्टिबाट बन्द गर्छु। एक घर छुट्ने अनि धागा अगाडि ल्याउने, यो घरलाई यसैमा राख्ने अनि 2 घर एक घर बनाउने, 1 फेरि यसलाई यसैमा राख्ने 2 3 यसै गरी बन्द गर्दै लग्ने। यसरी बन्द गरिसकेपछि अब माथितिर घर टिप्नु पर्ने हुन्छ। यो पट्टिबाट अब मैले चाहिँ घर टिप्छु। यसरी धागा यो एक घर यति रहन्छ। अब जुन यो देखिरहेको हुन्छ यो पट्टिबाट घर टिप्दै लैजाने। यसै गरी अब मैले यसै गरी उल्टो घर टिप्दै जान्छु। प्रत्येक घर देखिरहेको हुन्छ यसैमा टिप्ने, एक एक घर। यसै गरी उल्टै उल्टो टिपेर मैले यही अन्तिमसम्म लैजान्छु। मैले यतिभरि सबै घर टिपेर सकिसके। अब यसमा मेरो सबै घर टिप्ने बेला पुरा 77 घर भएको छ। मैले माथिको घर बढाउँछु। अब यो पट्टि पनि उल्टो बुन्ने। यो बोर्डरको चाहिँ यो पट्टि सुल्टो हो, भित्रपट्टि उल्टो हो। एक घर ठुट्ने अनि धागा अगाडि लिएर 1 2 3 4 5 6 7 8 घर बुन्ने। त्यसपछि
9 घरको घरमा 2 घर बुन्ने यो घर छ। यसको मुनिबाट यसरी घर बढाउनलाई अनि यसलाई बुन्ने यसरी। त्यसपछि फेरि 1 2 3 4 5 6 7 8 गराउने अनि फेरि यसरी मुनिबाट एक घर बुन्ने अनि फेरि यो घर बुन्ने 1 2 3 4 5 6 7 8 घर बुन्ने फेरि एक घर बढाउने मुनिबाट एक घर बुनेर यसरी 1 अनि यसमा पनि 2 यसै गरी घर बढाएर यसमा 80 घर 82 घर 84 घर जति बनाउने यसरी नै बढाउँदै लगेर 1 2 3 4 5 6 7 8 गराउने फेरि मुनिबाट एक घर बुन्ने अनि यसैमा अर्को घर बुन्ने। यसै गरी मैले योतिर पनि बढाउँछु। यसरी मैले सरासर बुनेर मेरो घर टिप्ने बेला 77 घर थियो। अहिले मैले 14 घर बढाएर 84 घर बनाएँ। अब अहिलेको लाइन यसरी एक रो बुनिसकेपछि अहिलेको लाइन यसरी एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ यसरी सुल्टो बुन्ने। अब चाहिँ घर घटाउनु पनि हुँदैन र घर बढाउनु पनि हुँदैन, जति छ त्यतिलाई सरासर बुन्ने यसरी एक लाइन सरासर सुल्टो बुन्ने। यसरी सरासर एक लाइन सुल्टो बुनेर सकाउने। अब फेरि यो सुल्टो पट्टि फेरि एक लाइन सरासर उल्टो बुन्ने एक घर छुट्ने अनि यसरी सरासर उल्टो उल्टो बुन्ने। यहाँनिरको डिजाइन बनाउनलाई सुल्टोपट्टि उल्टो बुनिन्छ र उल्टोपट्टि सुल्टो बुनिन्छ एक एक लाइन यसरी। अब एक लाइन सरासर उल्टो बुनेर सकाउँछु यो लाइन। यसरी सुल्टोपट्टि पनि उल्टो बुनेर सकाउने। अब यो यहाँनिरको डिजाइन बनिसक्यो। अब यो उल्टोपट्टि जुन सुल्टो बुनाइ छ सुल्टो बुनाइमा पनि एक लाइन अब सरासर उल्टो बुन्ने एक घर ठुट्ने धागा अगाडि ल्याउने अनि यसै गरी उल्टो बुन्दै जाने। अबको अर्को लाइनमा बुट्टा बनाउन सुरु गर्ने। यसरी सरासर उल्टो बुन्ने यसरी पुरा गर्ने। अबको लाइनबाट बुट्टा बनाउन सुरु गर्ने। यो 10 घरको बुट्टा हुन्छ। सुरुमा 2 घर त्यत्तिकै उल्टो बुन्छु एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी 1 2 घरलाई त्यत्तिकै बुन्ने। त्यसपछि अब धागा पछाडि गराउने अनि एक घर सुल्टो बुन्ने यसरी। त्यसपछि अब यहीँदेखि फेरि योतिर फर्काउने अनि यी एक घरलाई उल्टो बुन्ने उल्टोपट्टिबाट। त्यसपछि धागा पछाडि गराउने यसरी फर्काउने
अनि धागा पछाडि हुनुहुन्छ। फेरि यसैलाई एक घर सुल्टो बुन्ने, एउटै घरलाई 3 चोटि बुन्नु पर्ने छ। त्यसपछि अब यसलाई बुन्ने, एक घर बुनियो। अब 2 घर धागा पछाडि यसरी फर्काउने। अब 1 2 घरलाई उल्टो, 1 2 घरलाई उल्टो, यहीँदेखि फेरि फर्काउने अनि यी 2 घरलाई सुल्टो बुन्ने, 1 2 अब अर्को घर 3। यसरी प्रत्येक घरमा योतिरको घर टिप्दै बुन्दै गरेर यहाँनिर 10 घर पुराउनु पर्छ। अब 3 घर भयो। अहिले यहीँनिरबाट फर्काएर फेरि 1 2 3 गराउने। त्यसपछि योतिर फर्किन्छ अनि फेरि 1 2 यसरी अनि फेरि यसलाई टिप्ने, फेरि योतिर ल्याउने। यो एक घरलाई बुने पनि हुन्छ, यसरी छुटे पनि हुन्छ। यसै गरी बुन्दै जाने, फेरि योतिर फर्काउने, एक घर छुट्ने, योतिर यसरी फेरि यहाँनिर टिप्ने। 1 2 3 4 5 घर भयो। फेरि योतिरबाट फर्काएर यसरी फेरि योतिर 1 2 3 4 1 2 3 4 5 भयो। फेरि एक घर टिप्ने। यसरी घर टिप्दै बुन्दै गरेर यहाँनिर 10 घर पुराउनु पर्नेछ। एक 2 3 4 5 6 7 8 9 अनि 10 घरको एउटा बुट्टा तयार हुन्छ। 10 घर भयो। अब सबैलाई बुन्दै जाने योतिर एक 2 3 4 5 6 7 8 9 10 घर भयो। अब योतिर 5 घर ल्याउने। यसरी उल्टो नै बुनेर एक घर, यसरी 2 घर 3 घर 4 घर जानेर गुहाबेर भए पनि
5 घर ल्याउनु पर्यो अनि 5 घर। त्यसपछि यतिले फर्काउने अनि 1 2 सुल्टो बुन्ने 3 4 5 5 घरलाई 1 2 3 4 5 घरलाई सुल्टो बुन्ने। अब योतिर 10 घर छ 1 2 3 4 5 6 7 8 9 10। यी 10 घरलाई अब 2 घरलाई 1 घर बनाउने। यहाँनिर 10 घरको बुट्टा छ 10 घरको बुट्टा आयो त्यसैले 5 घर योतिरबाट आइसक्यो। अब यिनीहरूलाई 5 घर गराउने। यसरी 6 1 2 3 4 5 6 7 यसरी 8 2 घरलाई 1 घर गराएर 9 अनि 10। यसरी यस्तो खालको सेप बन्ने गर्छ। अब 10 घरको यो बुट्टा तयार गरिसकेपछि अब फेरि यहीँबाट फेरि अर्को 10 घर पुर्याउन सुरु गर्ने। 1 अब यसलाई यहीँदेखि फर्काउने। 1 घर मात्रै उल्टो बुन्यो। अब फेरि यतिर फर्काउने। 2 1 2 भयो। अब योतिर यसरी बुन्ने। 1 2 भयो। धागा पछाडि फर्काउने फेरि अनि 1 2 भयो। यसलाई पनि 3 भयो। अब यसै गरी 10 घर पुर्याउने। यसलाई बुने पनि हुन्छ त्यतिकै ठुटे पनि हुन्छ भनेको छु मैले। यसरी 1 2 लाइन बुन्ने 1 2 लाइन ठुटे पनि हुन्छ। फेरि यसै गरी घर बढाउँदै जाने। 1 2 3 4 घर भइसक्यो। फेरि योतिर यसरी यो छेउको नबुनेर ठुट्ने बेला यसरी घर टिप्ने राम्रो घर देखिन्छ त्यसैले नबुनेर ठुटिन्छ। यसरी फेरि अर्को घर टिप्ने। अब यसै गरी मैले यहाँनिर 10 घर पुराएको जस्तो यहाँनिर फेरि 10 घर पुराउँछु अनि सेम यसलाई बनाएको जस्तै गरी यसलाई बन्द गर्नुपर्ने छ। यसरी 10 घर पुगिसक्यो। 1 2 3 4 5 6 7 8 9 10 घर पुग्यो। अब योतिर फर्काएर साइडतिर फेरि 5 घर ल्याउने अनि त्यसै गरी फेरि टिप्दै अर्को घरतिर बुन्दै जाने। 10 घर बुनियो। अब योतिर यहाँसम्म 5 घर बुन्ने। 1 2 3 4 अनि 5 यसरी 5 घर टिप्ने। त्यसपछि योतिर ल्याउने अनि फेरि यसै गरी सुल्टो बुन्ने। 1 2 3 4 5
5 गरेर सुल्टो बुन्ने। अब जुन यो 10 घर छ 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाउने। 1 2 3 4 5 भयो, 6 2 घरलाई 1 घर, 7 8 9 अनि 10। यसरी एउटा बुट्टा तयार गर्ने, फेरि अर्को बुट्टा सुरु गर्ने, फेरि एउटा बुट्टा तयार गर्ने, फेरि अर्को बुट्टा सुरु गर्ने। यसैगरी बनाउँदै गएर आफूसँग जति घर छ त्यति घरलाई बुट्टा बनाएर पुरा गर्ने। म यसरी नै पुरा गर्छु। अनि यो छेउमा 2 घर बच्छ, यो 2 घरलाई यसै गरी उल्टो बुन्ने। अब यति भइसकेपछि अब उल्टो लाइनबाट यसरी एक लाइन सरासर उल्टो बुन्ने। सबै घरलाई सरासर यसरी उल्टै उल्टो बुन्दै जाने। यसरी सबै उल्टो उल्टो गराउने। अब फेरि एक लाइन सरासर सबै सुल्टै सुल्टो बनाउने। एक घर चाहिँ उल्टो नै हुन्छ, बाँकी बुट्टाको घरभरि यसरी सुल्टो सुल्टो बनाउने। अब फेरि सेम यही बुट्टा उल्टोपट्टि राख्नुपर्ने छ। सुल्टोपट्टि राखियो, अब उल्टोपट्टि पनि फेरि सेम यही बुट्टा रिपिट गर्नुपर्ने छ। अहिलेको लाइन म सरासर सुल्टो बुनेर सकाउँछु। यसरी सुल्टो बुनेर छेउमा फेरि 2 घर उल्टो नै बुन्ने। अब जुन यो सुल्टोपट्टि यस्तो सेप गराएर बुट्टा बनाइयो, अब उल्टोपट्टि सेम यही बुट्टा रिपिट गर्ने। अगाडि सुल्टोपट्टि राखियो, अब उल्टोपट्टि 1 घर छुट्ने अनि 1 2 यो बुट्टा नभएको घर हो, त्यसैले 2 घर यतिकै बुन्ने। त्यसपछि 1 2 3 4 5 घरलाई त्यतिकै बुन्ने। 1 2 3 4 5 6 7 अगाडि 2 घर बुनेर बुट्टा सुरु भएको थियो भने अहिले 1 2 3 4 5 6 7 घर बुनेर बुट्टा सुरु गर्ने। अब यो घरबाट 1 घर बुन्ने, यहीँदेखि फर्काउने। सुल्टोपट्टि सुल्टै बुन्ने, उल्टोपट्टि उल्टै। अब यसै गरी फेरि अनि अर्को बुन्ने। अगाडि सुल्टोपट्टिबाट बुट्टा बनाइयो भने अहिले उल्टोपट्टिबाट यसै गरी बुट्टा बनाउँदै जाने। फेरि योतिर 3 घर भयो अनि योतिर। अब मैले यसै गरी योतिर पनि बुट्टा बनाउँदै जान्छु। अगाडि सुल्टोपट्टिबाट घर यसरी टिपिँदै जान्थ्यो भने अहिले उल्टोपट्टिबाट टिप्दै जाने अनि फर्काउँदै बुन्दै गर्ने। 4 घर भइसक्यो। यसै गरी म 10 घर पुराउँछु। यसरी 10 घर बुनिसकेपछि अब योतिर फेरि 5 घर ल्याउनु पर्ने छ। यसै गरी सुल्टोपट्टि नै ल्याउने। 1 2
3 4 अनि 5 त्यसपछि अब यो पट्टि ल्याउने अनि उल्टो बुन्ने 1 2 3 4 5 5 घर ल्याउने। अब जुन यो 10 घर बुट्टा बनाइएको थियो यो घरलाई फेरि 2 घरलाई एक घर बनाउँदै लैजाने। उल्टो पट्टि नै 1 2 3 4 अनि 5 यसरी बुट्टा तयार भयो। अब फेरि अर्को बुट्टा बनाउन सुरु गर्ने। यसैगरी एक घर बुन्ने फेरि योतिर फर्काउने अनि एक घर बुन्ने फेरि योतिर फर्काउने सुल्टोपट्टि सुल्टै बुन्ने र उल्टोपट्टि उल्टै बुन्दै गरेर फेरि सुल्टोपट्टिको जस्तै यो पट्टि पनि बुट्टा तयार गर्दै जाने। म यसैगरी अब यसलाई जसरी बनाए त्यसैगरी यो उल्टोपट्टिबाट पनि बुट्टा बनाउँछु अनि यो बुट्टाको शेप यस्तो खालको बन्दै जान्छ। यसरी मैले उल्टोपट्टिबाट पनि सबै बुट्टा तयार गरेर यो पट्टि फेरि 7 घर नै बचेको छ। यो 7 घरलाई सरासर उल्टो नै बुन्ने। यसरी अब यति भइसकेपछि बुट्टाको लाइन पुरा भइसक्यो। यो जति बनाउनु पर्ने छ यसमा प्याटर्न भएर तयार भइसक्यो। अब यसमा सरासर सुल्टो बुन्ने सुल्टोपट्टि र उल्टोपट्टि सरासर उल्टो बुन्ने एक घर ठुट्ने अनि यसैगरी सुल्टो बुन्दै जाने। यसरी सरासर सुल्टो बुनेर सक्ने। त्यसपछि अब उल्टोपट्टि पनि सरासर एक लाइन उल्टो बुन्ने। अब फेरि एक लाइन सुल्टो र एक लाइन उल्टो बुन्छु म। यसैगरी बुट्टा तयार भइसकेपछि 2 लाइन सुल्टो बुन्ने र 2 लाइन उल्टो बुन्ने। सुल्टोपट्टि सरासर सुल्टो र उल्टोपट्टि सरासर उल्टो गरेर त्यसपछि फेरि सुल्टोपट्टिबाट एक लाइन उल्टो बुन्नु पर्ने छ, उल्टोपट्टिबाट एक लाइन सुल्टो बुन्नु पर्ने छ। यसरी 2 लाइन उल्टो अनि 2 लाइन सुल्टो गरेर 4 लाइन सरासर बुनिसक्ने जब यो प्याटर्न तयार हुन्छ। त्यसपछि अब जुन यो सुल्टोपट्टि छ सुल्टोपट्टि उल्टो बुन्ने र जुन यो उल्टोपट्टि छ उल्टोपट्टि सुल्टो बुन्ने। जम्मै एक लाइन मात्रै, एक लाइन यो चिती एक लाइन यो ज्योति। यसरी यो सुल्टोपट्टि छ सुल्टोपट्टि अब एक घर ठुट्ने अगाडि ल्याउने अनि यसरी उल्टो बुन्ने। अब सरासर यो सुल्टोपट्टि उल्टो बुन्दै जान्छु म।
सबै घरलाई यसरी सुल्टोपट्टि सरासर उल्टो बुन्ने र उल्टोपट्टि फेरि सरासर सुल्टो बुन्ने। अहिलेको लाइन यसरी जुन यो उल्टोपट्टि छ उल्टोपट्टि फेरि एक ठुट्ने अनि यसै गरी सुल्टो बुन्दै जाने। ए पुरै घर यसरी पुरा गर्छु म बुनेर। यसरी एक लाइन सुल्टो एक लाइन उल्टो, जो कि सुल्टोपट्टि उल्टो बुन्ने र उल्टोपट्टि यसरी सुल्टो बुनेर मात्र एक एक लाइन सकाउने। ए त्यसपछि अब फेरि यो सुल्टोपट्टि आइसक्यो, सुल्टोपट्टि अब फेरि सुल्टो बुन्ने र उल्टोपट्टि उल्टो बुन्ने। एक लाइन फेरि एक ठुट्ने ढाका पछाडि गराउने अनि यसरी सुल्टो बुन्ने। ए यसरी यसरी पुरा गरिसकेपछि बीचमा यस्तो खालको प्याटर्न देखा पर्छ। यसमा यति भइसकेपछि एक लाइन पनि सुल्टो अनि एक लाइन उल्टो बुन्ने, त्यसपछिको लाइन सरासर उल्टै उल्टो बुन्दै जानुपर्ने छ। माथितिर एक लाइन मात्रै यसरी सुल्टो बुन्छु अनि अर्कोपट्टिबाट उल्टो बुनाइ गरेर सरासर दुवैपट्टिबाट उल्टै उल्टो बुनेर माथिल्लो भागको डिजाइन बनाउने छु। एक लाइन फेरि सुल्टोपट्टि सुल्टै सुल्टो बुन्छु र उल्टोपट्टि चाहिँ उल्टै उल्टो बुन्छु। यसरी केही लाइन सुल्टो केही लाइन उल्टो केही लाइन सुल्टो बुनिसकेपछि अब चाहिँ दुवैपट्टि उल्टै उल्टो बुन्नु पर्ने छ। यति सेप आइसकेको छ। अब यसलाई दुवैपट्टि मैले उल्टै उल्टो माथिसम्मै बुन्न जान्छु। यसरी यो सुल्टोपट्टिबाट पनि उल्टो बुन्छु र उल्टोपट्टिबाट पनि उल्टै बुन्छु मैले। यसरी अब कुनै पनि डिजाइन बनाउँदैन र कुनै पनि बुनाइ फरक गर्दैन मैले। सुल्टोपट्टि सुल्टै बुनाइ छ र उल्टोपट्टि उल्टै बुनाइ छ। अब सुल्टोपट्टि पनि उल्टो नै बुनाइ छ र उल्टोपट्टिबाट पनि उल्टो नै बुनाइ छ। यसरी दुवैपट्टि सेम बुनाइ गरेर मैले अब यो टोपीको पुरा भाग तयार गर्ने छु। यसै गरी प्रत्येक राउन्डमा दुवैपट्टि उल्टै उल्टो बुनाइ गर्छु म। यसरी यसरी दुवैपट्टि उल्टै उल्टो बुनेर मैले धेरै नै बुनिसके। यसरी नाप्दा ठिक 7.5 इन्च भइसकेको छ। 7.5 इन्च भइसकेपछि मैले यसलाई घटाउन सुरु गर्दैछु।
एक घर ठुट्ने, त्यसपछि ढाका अगाडि गराएर अब प्रत्येक 2 घरलाई एक घर बनाउने। एक घर, यसै गरी यसरी यसरी 2 घरलाई एक घर बनाउँदै सकाउने, धागा अगाडि ल्याउने अनि यसै गरी 2 घरलाई एक घर नै बनाउने। यसरी यसरी एकदम थोरै घर बनाउने। मेरो अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 घर छ। यही 18 घरलाई मैले अब फेरि 2 घरलाई एक घर बनाउँदै लैजान्छु। एक घर ठुट्ने, ढाका अगाडि ल्याउने अनि यो घरलाई पनि यसैमा राख्ने। अब चाहिँ बिट मार्ने। यसरी यसरी सकाउने। त्यसपछि अब यसलाई यतिचोटि चुडाउने अनि यही घरमा राख्ने अनि यसरी बन्द गर्ने। त्यसपछि अब यसलाई एकदमै कसिलोसँग सिलाउने। अब जुन यो घर छ यसलाई यही उल्टोपट्टि सरासर टिप्ने। यसरी यसरी टिपेर एकदम कसिलोसँग सिलाउने। यसरी 1 2 चोटि यसैमा सिलाउने। यो उल्टोपट्टि हो। यस्तो हुन्छ उल्टोपट्टिमा र यो सुल्टोपट्टि हो। अनि अब यति भइसकेपछि यो मुनितिर पनि यही उल्टै उल्टो सिलाउन सक्नुहुन्छ र मैले चाहिँ यसलाई कुरुसले बुन्दै छु। मुनितिर पनि उल्टोपट्टि बुन्दैन, सुल्टोपट्टि फर्काउने अनि यही धागोले बुन्दै जाने। जस्तो कि घर घर नै बुन्नु पर्ने छ। मैले 10 नम्बरकै कुरुसले बुन्दै छु। यसरी यसको घर टिप्ने, एक साइडको घर अनि अर्को साइडको घर टिपेर यसरी बुन्दै जाने। यसरी यसरी दुईपट्टिकै घर टिप्ने अनि
यसरी बुन्दै जाने। ए यहीँ मुनिसम्मै यसरी बुन्दै जाने। अब यहाँनिर धागो सकिसकेपछि जोडेर पनि गराउन सक्नुहुन्छ। यसरी यो गाँठोलाई चाहिँ भित्रपट्टि राखेर यसलाई बाहिरपट्टि गराएर पनि गराउन सक्नुहुन्छ। यो सुल्टोपट्टि भयो। त्यसपछि अब यो उल्टोपट्टि योतिर फर्काएर 1-2 लाइन फेरि बुन्ने। त्यसपछि यसको धागा अलि माथि गइसकेपछि यसलाई बन्द गर्न सक्नुहुन्छ। यसरी यसरी तयार गर्न सक्नुहुन्छ यस्तो डिजाइनको टोपी। अब मैले यसमा पम्पम बनाउनु पर्ने छ र मेरो धागो यति भइसकेको छ। त्यसैले मैले यसैलाई पम्पम बनाउन सुरु गर्दै छु। मैले कति छ भनेर यसलाई गनेन, मैले यतिलाई सबै बनाउँदै छु। अलिकति यसरी फुकाउँछु मैले बार्नको लागि। मैले यति मोटो नै बनाउँछु। अब यसलाई यसरी बीचबाट एकदम कसिलोसँग बाँधिदिने, यसमा राख्ने। यसलाई काट्नु पर्ने छ। मैले यसको धुलो झर्छ त्यसले यसमा राखेँ। यो लामो डोरी यतिकै राख्ने अनि जुन यो पट्टिको भरीलाई यसरी चुडाउने। त्यसपछि यो लामो यतिकै रहिरहन्छ। यो बाँकी यसलाई राम्रोसँग चुडाउने। यस्तो भयो। अब यसलाई अलि सानो बनाउने।
यसरी पम गराएर जोड्ने। यहाँनिर भित्रबाट राखेर यसको भित्रबाट ठिक बीचमा कुरुसलाई राख्ने यसरी। त्यसपछि यी धागाहरूलाई यसरी योपट्टि निकाल्ने अनि यसलाई एकदमै टाइटसँग जोड्ने योपट्टि योतिर पनि यसरी। अनि यसलाई जोडेर काट्नु पर्नेछ। हेर्न सक्नुहुन्छ यस्तो खालको टोपी डिजाइन तयार भइसक्यो। हजुरलाई आजको यो टोपीको डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। हजुरलाई यदि यो पम मन पर्दैन भने पम पनि नराख्न सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। आगामी दिनमा म फेरि यस्तै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।